छोरीले पनि देख्नु भयो छोरी पनि ठुली भएकी छन् राम्रो छन् मोटी घाटी आमा छोरी दुईटै मोटी मोटी भएका छन् अब राम्रो होस् पछिको दिनमा पनि हामी यही शुभकामना दिन चाहन्छौँ च्याप्पै च्याप्पै समाते त ल हो त्यो ठुलो रातवाला है हो त्यो हो त्यो हो त्यो हो त्यो हो त्यो हो त्यो ल यही हो ल उठाएर देवे तपाईँलाई अब यो खालको होइन अर्को खालको अब पहिला चाहिँ एक बोरा च्याख्लाएर अनि एक बोरा दाना किनेपछि मात्रै हाल्ने नत्र चाहिँ नहाल्ने अब कुखुराले खाना पाउँदैन नि माया लाग्छ नि हजार रुपियाँ के पर्थ्यो होला अलि हलुङै सके त्यो छ मैले चाहिँ अब त्यो किन घटाउने हजारै रुपियाँ अब बहिनीलाई अब त्यतिकै दिनुभन्दा पनि अब अहिलेसम्म दिइराखेको थियौँ अब केही लगेर जाऊँ भनेर के सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट आज पनि हामी मन्जुको घरमा आएका छौँ मन्जुलाई भेट्नको लागि फेरि पनि धेरै दर्शकहरूले भन्नुभएको थियो मन्जुको धेरै फलोअप गरिराख्नु भएको छ अझै पनि के छ अवस्था कति ठुला भए कुखुरा के गर्दैछिन् कस्तो छ अवस्था छोरी कति भइन् भनेर सबैको एउटा जिज्ञासाको विषयवस्तु थियो भने आज त्यही जिज्ञासालाई पुरा गर्नको लागि फेरि पनि एकचोटि हामी मन्जुको घरमा आएका छौँ कुखुरा देख्नु भएको छ कुखुरा कति ठुला भइसकेका छन् अस्ति आउँदा साना थिए अहिले करिब करिब केजीका भइसकेका छन् कुखुरा मन्जु पनि मोटाएर एकदमै केजीभन्दा कति केजी बढिसकेकी छिन् होइन यतातिर हाले पनि खोजेर खान्छ मुस्कान कता छौ मुस्कान खै खै बुवादेखि झन् कस्तो डराउँछ अस्ति बुवाहरू आउनु भएको थियो जसाउन जाने भने खुट्टी तर खुट्टी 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 ए टेकी टेकी यसो गर त ऊ जाम ऊ जाम ऊ हेर त ऊ चाबी है चाबी मुस्कान आऊ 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 मुस्कान आऊ ए ल आऊ ल आऊ ल चाबीमा कि चाबी लाने कि पैसा लाने समात त एउटा कुन लाने पैसी कि चाबी पैसा हेलो गर हेलो दिनको एक किलो खान्छ भने हामी दसवटाले अहिले अनि हामीले एक किलोको कति पर्छ एक किलो एक किलोको सत्तर पचहत्तर एक किलो ल्याएर पाँच छ दिन पनि आउँछ हामीले कहिले भातहरू दिने भोकाएर त्यस्तो भएको होला के मम्मी एकचोटि हेर्न जानु लाग्नु भएको थियो जानै नदिएर सबै ठुङ्छ खुट्टातिर आउँछ ठुङ्छ यतिर उत्रेर हाततिर ठुङ्न आउँछ अनि मलाई डर लाग्छ त्यहाँ जाने भने तरकारी सरकारीहरू के भयो त बारीको तरकारी केराउ चाहिँ भइरहेको लसुन पनि राम्रो भयो हामीले टिपेर खान्छौँ नि त बेच्नलाई होइन केराउ चाहिँ राम्रो भयो साग चाहिँ सिद्धियो बारीमा बाटै किन्नलाई कोही यताउति चिनेर आउँछ नि हुँदैन कि सबैको आफ्नै बारी छ यता किन्नलाई किन्न हामी त्यही बेच्दै बेच्दैन आफैलाई ठिक्क हुन्छ केराउ त भर्खर त फल्न थाले हो अनि बेचेन तरकारी आफू खान मात्रै मान्छेको भाइ अनि भाइलाई पनि राखेको त आज कपाल देखाएर खिच्छ खिच्छ अनि बुवाको के छ अहिले उता घरतिर अस्ति आउनु भएको थियो फेरि कार्ड बिर्सेरै आउनुभयो अनि जचाउन जानलाई अस्ति नै एकचोटि आउनु भएको कार्ड बिर्सेको फेरि गाडीमा हालेर उता दिदीहरूले पठाइदिएको रहेछ गाडी चाहिँ बिग्रेर खोइ कता कता पुग्यो अरे भनेर नजचै जानुभयो फेरि आउनुहुन्छ पन्ध्र सोह्र गति सुधार भएको छैन अहिले हजुर सुधार भएको छैन बुवालाई चाहिँ
त्यस्तै त्यो भन्दा निको त हुँदैन नि बुवालाई अब बाँचुन जेलौसति चाहिँ खान पर्छ त्यो भन्दा निको चाहिँ हुँदैन भने पहिला हामी यहाँ ल्याउनु हुँदाखेरि ल्याउँदाखेरि त अब बोल्नै नसक्ने अनि हात यस्तो गरिरहनु हुन्छ अब के भने हामीलाई के थाहा नि नबुझेर चुप लागेर बस्यो भने अनि रिसाउनु हुन्थ्यो अझै अलिअलि त बोल्नुहुन्छ त्योभन्दा सुधार चाहिँ हुँदैन नै भने अब डक्टरले त्यही बढ्न नदिनको लागि मात्र खाने हो नि औषधि केही भएको होइन हिजोकै के खोप आएको रहेछ हिजो खोप लाएर लिएर आएको राति चाहिँ एकचोटि एकदम डरै लागेको थियो मलाई यस्तो रोएको हो कि आधी घन्टा जति भुतुक भुतुक भएर रोएको थिएँ डर लागेको थियो फेरि एकछिन पछि दुध खुवाएर सुताएको सुति अहिले चाहिँ छिमेकीसँग के छ त यता पहिला एकचोटि प्रहरीसम्म लगेको थियो मन्जुले अहिले त केही पनि भन्नुहुन्न बुढोहरूसँग त बोल्नुहुन्छ अरे मसँग चाहिँ बोल्नु चाहिँ हुन्न भयो नि केही पनि भन्नुहुन्न अचेल त आजकल त्यस्तो भएको छैन भाइसँग पनि बोल्नुहुन्छ अरे अहिले त उहाँको आमा चाहिँ बित्नु भएर धादिङ जानुभएको अरे भएको छैन घरमा अनि कुकुर ठिकै होला नि अहिले फेरि बिरामी भइरहनु भएको अचेल त अब त्यस्तो झगडा सगडा अब शान्ति न त कहिलेकाहीँ भइहाल्छ नै अनि बिरामी हुँदाखेरि कहिलेकाहीँ रिस उठ्ने कारण चाहिँ अब गाह्रो भयो रुगाखोकी लाग्यो भन्नुहुन्छ अनि अब रुगाखोकी लाग्दाखेरि त काममा नजानु न भनेर भन्छु मैले चाहिँ अब अहिले दुनियाँ दिवन रोगहरू आइरहेको छ नि त अनि त्यही भएर डर लाग्छ बरु जचाउन हिँड्नु भन्दाखेरि नमानेर काममा जानुहुन्छ कि अनि गाह्रो भइ भए पनि काममा जाँदा चाहिँ सुर्छ नत्र छैन आउनुहुन्छ म पोते हुन्छु कहिलेकाहीँ दुईजना सालो भिनाजु मिलेर बेलुकीमा खाना बनाउनुहुन्छ त्यही हो पोते उनेर चाहिँ कति कमाइ हुन्छ भन्छु सबसे धेरै कति कमाउनु भएको छ अहिलेसम्म अब सबै अब मैले यो छोरी भर्खर दुई तिन महिना थियो होला मेरो गर्भमा त्यतिखेरदेखि उनी यतिखेर त अब 30-40 हजार पनि बढी कमायो होला भन दिनमा चाहिँ अब यो छोरी हेर्ने मान्छे भयो भने खाना बनाउने मान्छे भयो भने 100-150 सयसम्म कमाउँछ नत्र कहाँ यस्तरी हिँडिरहेको हुन्छ दिदीमा यसले अनि अचेल त छैन यो पाला त झन्नु फाइनेन्समा खाता खोलेर दसैँलाई कुखुरा राख्नुहुन्छ भनेर फाइनेन्समा खाता खोलेर आएको पोते उनेर राख्ने भनेर कोही पोते नै उन्न दिदिन छोरीले अहिले कहाँ यसो उसले ऊ सुकेको बेलामा अनि तपाईँ चाहिँ पोते मात्रै उन्ने कि अरू पनि काम पाएन गरिराख्नु भएको छ अहिले अरू काम पाएँ भने पाएको होइन अब मैले लुगा धुने काम पाएँ भने चाहिँ गर्छु जस्तो लागेको थियो अरू त अब गाह्रै छ छोरी छोडेर कतातिर जानु एकछिन छोडेर हिँड्यो भने पनि अब यहाँ एकछिन पसल गएर आयो भने पनि छोरी नभएपछि मलाई कस्तो नराम्रो लाग्छ कहिले पुगौँला जस्तो लाग्छ अनि अरू काम त फेरि गर्न पनि सक्दैन अब उभिरहने गऱ्यो भने रिङ्गाटाहरू लागिरहेको हुन्छ अनि त्यही अरू काम गरेको होइन अरू काम गर्नु भएको छैन भनेपछि छोरी सानै भएको भएर नि गर्न पाउनु भएको छैन हजुर अरूको घरमा लुगा धुने हप्तामा एक दुईचोटि भए चाहिँ गर्छु हजुर शनिबार अब कपडा धुने काम पाएँ भने अब महिनाको जे भयो नि 1500-2000 आउँछ होला अनि यता पोते उनेर कमाउन पाउँछ भने पोतेको यो चाहिँ छोड्नै मन लाग्दैन क्या यो भयो अब दुःख पर्दा नि हुन्छ सुख पर्दा नि हुन्छ अब त्यो काम भने अर्काले दिला दिएला र होला न अब कति मान्छे तलब खाएर पैसा तलब नदिएर त कतिले कामै छोडिरहेको भने यतातिर अनि त्यस यो पोते उन्ने कामै ठिक लाग्छ मलाई थोरै भयो नि यो पनि हल्लु ठिकै छ केही छैन ल यसको मूल्य मैले भनिसकेको छु अब खाली हात भन्दा पनि हामीले चाहिँ ठ्याक्कै लाएर यो आज मन्जुको उद्घाटनमा एक हातले 1000 एक हातले कुखुरा यता है त तपाईँहरूलाई पनि चाहिएको छ नजिकको आसपास हुनुहुन्छ भने तपाईँले पनि यसो गरिदिनु होला 1 केजीको 500 रुपियाँ पऱ्यो भने 500 रुपियाँ हामीले बहिनीलाई भनेर दिएका छौँ हजुरले पनि यदि चाहनुहुन्छ भनेपछि बाहिर गएर लोकल भनेर कुन कुन खुवाइदिन्छ होइन कुन कुन कुखुरा खानुहुन्छ होला तर यहाँ चाहिँ आइसेर आफैले हेर्नु होला अनि त्यसरी लग्नु होला ल हुन्छ गरौँ न त साटौँ न त अब कुखुरा र पैसा ल ल्याउनु त उठाउनु त 1000 रुपियाँ मैले के भनेर होइन हलुङ्गो भयो भने के भयो त मैले दिएँ नि त यो 500 भए पनि यो 200 भए पनि यो 1000 भयो है त उद्घाटन राम्रो भयो भने भोलि बिहान अरू राम्रो हुन्छ नि त बुझ्यो
नम्बर कति नम्बर तपाईको नम्बर भन्नु त एकचोटी मेरो नम्बर याद छ 9860 41 53 26 यदि तपाईलाई कुखुरा चाहिएको छ भने यो नम्बरमा सम्पर्क गर्नु होला आएर आफ्नो तर्फबाट अलिकति थोरै भए पनि 100 200 बढी दिएर कुखुरालाई पनि सहयोग गर्दिनु होला ताकि हजुरको घरको हजुरले दिएको पैसा पनि खाली हात जाँदैन हजुरले पनि केही पाउनुहुन्छ र उसको लागि पनि केही राम्रो हुन्छ भनेर चाहिँ अब यो ल उठा देवै त मलाई माले समात ना किना लो समात है ओके आज आज पहले बिक्री बाइन था